अलिक इतिहास नि त निकालेको छु नि मैले, छोडेर भागे सर्टिफिकेट छ नि, मसी तकमा छ नि त कान्छी, हिमालय उहाँ पुगेको टप गाडी सबभन्दा पहिला पुर्याएर फोटो खिचेर ड्राइभर मेक्यानिक, ड्राइभर बनाउने मेक्यानिक हजुर, त्यसमा भर्ती भएको त्यसैमा हो, त्यसैमा हो यो मसी के जनरेटर बनाउने वार्देशमा हालो हालो टोके ओके गर्ने गफ होइन लाउनुहोस् त्यस्तो छोडेर आएर त्यस्तो ज्ञानी हो त्यो मलाई मलाई पैसा चाहिएको छैन, मैले जुन यो गरेको छु नि अलिकति काम गर्छु नि यी इतिहास संरचना बनाए पनि मलाई पुग्छ, मलाई बस मलाई केही चाहिँ अनि ठुल्छोरो पनि आफ्नो खुट्टामा उभियो अहिलेको नै उभिन्छ, छोरीहरू उभिए उभिए मलाई क्यारे जाने सम्पत्ति किनभने किन मलाई खाना पाए भयो मलाई खाना एकैछिन मान 55 सालमा दिल्लीबाट आएर होइन तिमीहरू यहीँ छौ मैले कसलाई आएको नि पाखुरी आएपछि 55 सालमा दिल्ली छोडेर आएर त्यहाँबाट गएर बाँझो भएर नानीले त आफ्नो नै थोरै गरेको थियो नि, आफ्नोलाई गरिरहेको थियो पहिल्यैदेखि, आफ्नो ठुलो छोरालाई पनि भएर नै गर्थ्यो, नानीले पनि गरेको थियो नि, त्यहाँबाट मैले पुरा त्यहाँ टमाटर लगायो घर बेचियो 80,000 रुपियाँ कमाइयो, 1,05,000 कमाइयो त्यो जस्तो किनेर मैले अर्को साल सब पहिला बेर्ना दिएर ल टमाटर लगायो यसो हुँदैछ भनेर गाउँदै हिँड्यो यहाँ सिरबानी अरूबाट जगात सबैलाई तिमीहरूलाई तिमीलाई निकाली गरियो गरी मैले गरिनँ बिर्स्यौ सबैलाई गर्दा गर्दै गर अहिले मैले नलाग भने भनौँ त मान्छन् अहिले सबैले यो कृषिमा केन्द्रले शुद्ध चिनेको चिने नाम पछि नभए नि पिनसिन बुझ्न गइन्थ्यो के अरे क्याम चालिया छ अहिले भएको नि यसो भयो कि हाम्रो भिनाजुले हल्लार पिनसिन आउनु भएको ती भिनाजुले क्यारे क्या हल्लार पिनसिन के डाँडा भिनाजुले खै अहिले राजुले डन भएर एकछिनलाई यताउता हिँडेको गरेछ कसरी बिना हल्लारको छोरो त लेफ्टिनेन्ट क्याप्टन भन्ने संसद या मन्त्री भन्ने त पुग्नु त सकेन नि, बिना जानुभयो दिदी अरू दुई पैसा दिदीसी छैन क्यारेको त्यो पनि त्यत्तिकै आइसक्यो दिदीको पेन्सन भिनाजुको पेन्सन क्यारेर गएका भिनाजुले त लिएर गएका हुन् पेन्सन मैले जान्दिनँ पेन्सन पेन्सनको बुढीले पेन्सन नपाने भन्ने पनि कोही कानुनमा छ अहिले एउटा कुरो मैले यसरी बुझेँ होइन भन्छन् भन्न त मैले कसरी बुझेँ भने पहिला बिहा गरेको नाम लेखाएर रहेछन् बिहाले पहिलेको त्यो पछि दिदीको नाम इन्ट्री गरेछन् बिहा न त पाउँछ त्यो त अब खोजेर पाइन्न कि दिनाजीले इन्ट्री गरेर उनीबाट लेखाए भए त पाउँथे न त सरकारको त बुढीलाई पाप गरेछन् लाख रुपियाँ के अरे 55-60 हजार रुपियाँ नेपाली बुझ्थे 60-65 हजार बुझ्थे त्यत्रो पैसा पचाएर मर्नु हुन्छ त मान्छे अब मरे मरेपछि मैले यो पालि सम्झाएको भनेको थिएँ हुन्छ ऊ यसो हो कि म यो माइन्ड रिकभर नगरेको त्यस्तो